दर्शकबिन तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिन, यति बेला केबिसी नेपालको निकै चर्चा भएको छ। केबिसी नेपालमा हालसालैको 41 एपिसोडमा राजीव जैनले 1 करोड जितेपछि केबिसीको बारेमा अत्याधिक चर्चा भएको छ। अधिकांश धेरै वर्गले रवि लामिछानेले नै 1 करोड जितेको हुनुपर्छ भनेर आशंका गरेका थिए, तर सत्य भने अर्कै भएको छ। रवि लामिछानेले 1 करोड नजितेर केही राम्रै रकम जितेको भन्ने कुरा मिडियामा आएको छ। त्यसको लागि चाहिँ हामीले अर्को एपिसोड कुनै पनि हुन्छ। र राजीव जैनले 1 करोड जितेपछि के भयो त? को बन्छ करोडपतिको जारी सिजन 1 को 41 श्रृङ्खलामा विराटनगरका राजीव जैन फास्टेट फिङ्गर फास्टमा 9 प्रतिस्पर्धीलाई पछि पार्दै हटसिटमा बसे। 41 श्रृङ्खलामा उनले 13 प्रश्नको जवाब मिलाउँदै 25 लाख जितेका थिए। हुटर बजेर उनी 42 श्रृङ्खलामा पुगे। 42 श्रृङ्खलामा पनि उनले बाँकी 2, 14 र 15 प्रश्नको पनि सही जवाब मिलाएर को बन्छ करोडपतिको पहिलो सिजनमा करोड जित्ने पहिलो सहभागी बने। उनले सन् 2001 इन्डियाको कौन बनेका करोडपतिमा पनि खेल्ने प्रयास गरेका थिए। टप 100 छनौट भए पनि टप 10 भने पर्न सकेनन्। परिणाम हट सिटमा बस्न पाएनन्, तर त्यो रहर उनको 18 पुरा गरे र करोड जितेर इतिहास पनि रचे। राजीव भन्छन्, स्वाभाविक रूपमा मलाई रमाइलो अनुभव भइरहेको छ। हट सिटमा पुग्नु नै ठुलो कुरा थियो। त्यहाँ पुगेर करोडौँ रुपियाँ जित्नु झन् ठुलो कुरा थियो। जित्दै जाँदा 1 करोडसम्म पुगिन्छ कि पुगिँदैन भन्ने एक्साइटमेन्ट थियो त्यो सिटलाई। त्यसै हट सिट भनेको होइन रहेछ, साँच्चै हट सिट नै हुँदो रहेछ। त्यो सिटमा बसेपछि मुटुको ढड्कन 72 बाट 120 पुग्न समय लाग्दो रहेनछ। त्यो दिनको एक्साइटमेन्टको बयान गर्ने कुनै शब्द नै हुँदैन। सगरमाथा चढेको जस्तै भइरहेको छ। को बन्छ करोडपतिका प्राय सबै श्रृङ्खला हेर्थे, इन्डियाको कम बनेका करोडपति पनि हेर्थे। यो पटक पालो आउँदैन होला, अर्को सिजनमा फेरि प्रयास गर्नु पर्ला भन्ने सोचेको थिएँ। तर केही दिनमै मलाई 100 तपाईँ पढ्नुभयो भन्ने फोन आयो। ठ्याक्कै दिन त याद छैन, तर करिब 15 अगाडि हुनुपर्छ। अफिसमा एकाउन्टेन्ट भाइसँग छलफल गरिरहेको थिएँ। फोन आयो केबिसीबाट, तपाईँ टप 100 पढ्नु भएको छ भनेर फोन आएको थियो। मलाई विश्वास नै लागेन। तपाईँ के भन्दै हुनुहुन्छ भनेर दोहोऱ्याएर सोधेँ। हो, म केबिसीबाट नै हो भनेपछि म अक्ख न बक्क भएँ। केही समयपछि मात्रै बल्ल कम्युनिकेसन गरेको थिएँ। टप 10 पढ्नुभयो भने फोन आउँछ भन्नुभयो। मलाई त्यो क्षण कुर्न निकै कठिन भयो। भोलि फोन आउला कि नआउला भने तनाव भयो। कौन भनेका करोडपतिमा टप 100 परेर टप 10 परेको थिइनँ। त्यस्तै पो हुने हो कि भन्ने लागेको थियो। भोलिपल्ट फोन आएपछि भाग्यले जुराएको रहेछ भन्ने लाग्यो। सबै 101 नै हुनुहुन्थ्यो, तर यो अवसर हो। यसमा पनि मैले अरूभन्दा पहिला मिलाएर हट सिटमा पुग्न सकिनँ भने यो अवसर पनि गुम्न सक्छ भन्ने थियो। त्यसैले एउटा लेभलको आत्मविश्वास भने थियो। हेर्दाखेरि प्रश्न सजिलो जस्तो पनि लाग्थ्यो भने कति अप्ठ्यारो जस्तो पनि लाग्थ्यो, तर अध्ययन गर्दै जाँदा मिलाउन सकिन्छ भन्ने लाग्यो। अध्ययन र योग्यताले मात्र पुग्दो रहेनछ, भाग्यले पनि साथ दिनु पर्दो रहेछ। आफ्नो तयारी पनि हुनुपर्छ। त्यो दिनको भाग्यले कति साथ दिन्छ त्यसले पनि असर गर्दो रहेछ। छनौट भएपछि जनरल नलेज केबिसीका पुराना श्रृङ्खला र कस्तो विषयबाट प्रश्न सोध्छन् भनेर अध्ययन गरेको थिएँ। जनरल नलेज त पहिला स्कुल पढ्दादेखि नै रुचि हुने भएकाले आउँथ्यो भने यस्ता कार्यक्रममा सहभागी पनि हुन्थे। साथीहरूले मलाई क्विज मास्टर भनेर बोलाउँथे। सुरु सुरुमा त प्रश्न सजिलै थिए, पछि केही अप्ठ्यारा पनि थिए। क्रिकेटमा मेरो रुचि भएकाले सजिलो लाग्थ्यो, तर हट सिटमा पुगेपछि नर्भस फिल भएकाले त्यसमा राजेश दाईलाई प्रश्न दोहोऱ्याएर सोधेको थिएँ। बुझेपछि मिलाए कोका कोलाको प्रश्न मैले पढ्दा केस स्टडी गरेकोले सजिलो भयो। मलाई सबैभन्दा गाह्रो प्रश्न नेपालको उच्च भागमा रहेको मानव बस्ती कुन हो भन्ने लागेको थियो। यो प्रश्न आउँदा चाहिँ यही नै मेरो लागि अन्तिम प्रश्न हो कि जस्तो पनि लागेको थियो। त्यसमा 2 लाइफ लाइन पनि प्रयोग गरेँ। 14 प्रश्न हाम्रो तराईसँग र मैले गरेको केस स्टडीसँग पनि सम्बन्धित भएकाले मलाई सजिलो लागेको थियो। तर 15 प्रश्न भने मलाई अलिकति अप्ठ्यारो लागेको थियो। म केबिसीबाट छनौट भइसकेपछि अध्ययन सुरु गरेको थिएँ। त्यो छोटो समयमा अध्ययन गर्दा सीमित सूचना नै पाइन्छ, त्यसैले 15 मेरो लागि निकै कठिन थियो। क्विट गरौँ कि भन्ने पनि मनमा आएको थियो, तर मैले पुरानो श्रृङ्खलामा म क्विट गर्ने मान्छे होइन भनेर भनेको थिएँ। त्यसैले भनिसकेको कुरा पुरा गर्नुपर्छ।
इतिहास नभए पनि इतिहास भनेर रिक्स लिएको थिएँ। पहिला त मुटुको ढड्कन आफ्नै कानले सुनिरहेको छु जस्तो भएको थियो। 72 हटवेट नापेको भए 125 घटेको थियो। रिक्स त लियो, बोल्न पनि बोलियो, तर यसले 320,000 झाने पो हो कि भन्ने लागिरहेको थियो। साथीभाइहरूले पनि यति नगरेको भए हुन्थ्यो भन्ने हुन् कि भन्ने लागेको थियो। त्यो बेला निकै ढिलो समय बितिरहेको जस्तो लाग्थ्यो। मेरो बच्चा, श्रीमती र मेरो सपना ओल्टुरो, अहिलेसम्म मेरो मनस्थिति परिवर्तन भएको छैन र हुँदैन पनि। केही पैसा चाहिँ काकाको समाजसेवामा सहयोग गर्छु। यसैबीच उनलाई सामाजिक सञ्जालमा बधाईको उहिरो पनि लागेको छ। पत्रकार रवि लामिछानेले बधाई दिँदै भन्छन्, करोडपति त कति छन् कति, तर राजीव जैन नेपालको पहिलो बौद्धिक करोडपति हुन् जसले करोड रुपियाँको विजय उत्सव बनेको छ। बधाई छ राजीवजी।